टिमैले यो जितेको छ नगर समितिमा। यहाँलाई धेरै धेरै बधाई छ दिपेनजी। अब तपाईँले जुन चुनावी एजेन्डा लिएर यो अगाडि बढ्नु भएको थियो, यो सङ्गठनलाई अगाडि बढाउँछु भन्नुभएको थियो होइन, तपाईँले सबैभन्दा पहिला गर्ने काम के हो? आज जुन नेपाली काङ्ग्रेसको यो राप्ती नगरपालिका नगर अधिवेशनमा जो निर्वाचित भएर आएको छ, सम्पूर्ण साथीहरूलाई नेपाली काङ्ग्रेसले नै जिताएको र नेपाली काङ्ग्रेसले नै जितेको भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा रह्यो तपाईँले जुन किसिमको अबको मेरो पहिलो एजेन्डा के हो भन्ने क्रममा, तपाईँलाई एजेन्डा मेरो पहिलो भन्ने विषयमा दुई तिनवटा एकैचोटि नै आउनेछ, जसको बावजुदको शैली सबैभन्दा तपाईँले गर्दा दुई तिनवटा सबैभन्दा पहिला आफ्नो पार्टीको सङ्गठनलाई भन्नको लागि तेह्रवटै वार्डमा पार्टी सङ्गठनको दृढ रूपमा अगाडि सङ्गठित गर्ने तर्खरमा छु र त्यो म गरेर जानेछु। जस्तो अब तपाईँहरू आफैआफै बिचको यो एक खालको प्रतिस्पर्धा थियो होइन, जसले जिते पनि कङ्ग्रेसले जित्ने, कङ्ग्रेसको नेतृत्वको कुरा थियो समग्र। तपाईँलाई भोट हाल्ने र नहाल्ने तपाईँको राप्ती नगरपालिकाको क्रियाशील सदस्य र क्षेत्रीय प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ? विशेष रूपमा आज जुन किसिमको क्रममा हामीले मत पाएर सफल भएको छौँ, मलाई लाग्छ आज हाम्रो जुन 224 मलाई कति पायो भन्ने विषयमा म यहाँ वर्णन नगरिकन मैले 224 नै मत पाएको छु र म सँगसँगै म प्रतिस्पर्धी मेरो आदरणीय अभिभावक आदरणीय दाजु नारायण उप्रेतीजी पनि हुनुहुन्छ, उहाँले पनि 224 नै मत खाएको भन्ने म यहाँ माग्न गर्न चाहन्छु। मैले एउटा चिज के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जितेको आज हामी प्यानल भन्ने शब्दहरूलाई भुलिँदै गर्दा नसम्झिँदै गर्दा नेपाली काङ्ग्रेसले जिते हो, नेपाली काङ्ग्रेसको जित हो, हामी नेतृत्व चयनको क्रममा छौँ, त्यो नेतृत्वको क्रममा विभिन्न साथीहरू आफ्नै साथीहरू विभिन्न लाइनबाट बाटोहरू रुटहरू तय गर्ने गर्छ, जसको बावजुद आज 14 अधिवेशनमा जुन देवेन्द्र लामाको रुट थियो त्यो रुटलाई नेपाली काङ्ग्रेस मनहरूले सफल बनाएको छ, जितलाई म जितको रूपमा लिन चाहन्न, यसलाई सफल भनेर मान्छु। तदनुसार सम्पूर्ण नेपाली काङ्ग्रेस राप्ती नगरपालिका क्षेत्रीय प्रतिनिधि वार्ड सभापति जो कि उहाँहरूले भोट हालेर सफल बनाइदिनु भएको छ, त्यो मात्रै नभनिकन सम्पूर्ण नेपाली काङ्ग्रेस राप्ती नेपाली काङ्ग्रेसलाई नै विशेष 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 धन्यवाद र बधाई दिन चाहन्छु। तपाईँको नेतृत्वले स्थानीय निर्वाचनमा कङ्ग्रेसको भूमिका के रहन सक्छ? म आफै पनि स्थानीय निकायको सदस्य रहेको कारणले गर्दाखेरि आजको दिनमा जो राप्ती नगरपालिकाको नेतृत्व मेरो हातमा परेको छ, मेरो यो राप्ती मेरो आफ्नो कर्तव्य रहन्छ राप्ती नगरपालिकामा स्थानीय सरकारको सदस्य रहँदै गर्दा र राप्ती नगरपालिकालाई विकासको कार्यक्रमहरूमा नेपाली काङ्ग्रेसले गर्नुपर्ने पूर्ण दायित्व निर्वाह गर्नेछ र जहाँनिर कुनै पनि किसिमको त्यस्तो अनियमितताहरू छ त्यसको लागि खरो उत्रेर देवेन्द्र लामाले खण्डन गर्नेछ र नागरिक माझको पेश गर्नेछ। हस्, धन्यवाद सर।